हेलो एभ्रिवान, हामी चाहिँ एनइभी सोल्युसन हेरिरहेका थियौँ र एनइभी सोल्युसनमा हामी प्रोबेबिलिटीको क्वेसन्सहरू गरिरहेका छौँ र आज हामी प्रोबेबिलिटीको 4 मार्क्समा सोधिएको लङ क्वेसन एन्सर्सहरू गर्न गइरहेका छौँ है त। ल स्टार्ट गरौँ। पहिलो क्वेसन छ हाम्रो अ लट कन्टेन्स 10 आइटम्स of which 3 are defective, right? 3 items are chosen. 3 items are chosen from the lot at random. One after another without replacement. Find the probability that all 3 are defective. र दोस्रोमा के छ? only first one is defective. ल अब क्वेसन बुझौँ। सुरुमा एउटा के रहेछ, एउटा सामानको भाँडो रहेछ जसमा 10 वटा आइटम्स छ। 10 वटा आइटम्समा 3 वटा चाहिँ डिफेक्टिभ छ हैन। र हामीले अब 3 वटै आइटम्स चुज गरिरहेका छौँ हैन, फ्रम द 10 एट र्यान्डम one after another without replacement. अब यसले के भनिरहेछ, हामीले 3 वटा आइटम्स चुज गर्न लायो र हामीले पहिलो आइटम चुज गर्यौँ, हामीले लियौँ, त्यो आइटम फेरि त्यहाँनेरि राखिनौँ। विदाउट रिप्लेसमेन्ट भनेको त्यहाँनेरि फेरि नराखिकन अर्को आइटम चुज गर्यौँ भने चाहिँ 10 वटा थियो भने हामीले एउटा लियौँ, अब त्यहाँनेरि 9 वटा बाँकी रह्यो। दोस्रो आइटम चुज गर्दा हामीले 9 वटाबाट चुज गर्नुपर्छ। त्यसै गरी तेस्रो आइटम चुज गर्दाखेरि अब अर्को पनि गयो, 8 वटा बाँकी रह्यो नि, 8 वटाबाट चुज गरिन्छ। पहिलो क्वेसन के छ, अल 3 आर डिफेक्टिभ। दोस्रो के छ, ओन्ली फर्स्ट वान इज डिफेक्टिभ। यो क्वेसन हामीले सोधिएको थियो 2075 को सेट ए मा है। अब सुरुमा यहाँ टोटल नम्बर अफ आइटम्स कति छ, टोटल नम्बर अफ आइटम्स इक्वल्स टु 10 छ। नम्बर अफ डिफेक्टिभ आइटम भनेको 3 छ र नम्बर अफ नन डिफेक्टिभ आइटम इक्वल्स टु 7 छ। पहिलो क्वेसन के छ, सिन्स द आइटम्स आर नट रिप्लेस्ड हैन, यो त हामीले लेख्नै पर्यो। सिन्स द आइटम्स आर नट रिप्लेस्ड हामीले के लेख्न सकिन्छ, सो पी फर्स्ट डिफेक्टिभ आइटम। पहिलोचोटि तान्दा डिफेक्टिभ आइटम आउन सक्ने प्रोबेबिलिटी कति हुन्छ, m/n। कतिवटा छ, 3 वटा छ, जम्मा जम्मी 10 वटा भयो, ठिक छ, 3/10 हुन्छ। त्यसै गरी अब एउटा डिफेक्टिभ आइटम आयो। अब सेकेन्ड डिफेक्टिभ आइटम है, तपाईले अब चुज गर्दाखेरि तपाईको सेकेन्ड आइटम चाहिँ डिफेक्टिभ आउनु पर्यो हैन। सेकेन्ड आइटम तपाईको डिफेक्टिभ आउन सक्छ। सेकेन्ड डिफेक्टिभ आइटमको के हुन्छ, m/n हुन्छ। अब एउटा डिफेक्टिभ आइटम आयो भने बाँकी रह्यो कतिवटा, 2टा डिफेक्टिभ आइटम बाँकी रह्यो र जम्मा जम्मी आइटम्स 9 वटा छ भने चाहिँ 2/9 हुने भयो। त्यसै गरी थर्ड डिफेक्टिभ आइटम इक्वल्स टु m/n भनेको 1/8 हुन्छ, अभियस कुरा। देयरफोर अब पहिलो दोस्रो तेस्रोमा त भेट्यो, देयरफोर द प्रोबेबिलिटी of getting all defective items है, all defective items भेट्ने प्रोबेबिलिटी कति हुन्छ, यो माथिको त बुझ्नु भयो होला। 3/10 भयो, एउटा डिफेक्टिभ आइटम आयो। अब एउटा निक्लिसक्यो भने चाहिँ 2/9 भयो। अब एउटा डिफेक्टिभ आइटम बाँकी छ 8 वटामा भने चाहिँ 1/8 भयो। अब त्यो 3 वटै तान्ने प्रोबेबिलिटी त इन्डिपेन्डेन्ट हुन्छ नि, तपाईले त एउटा अर्कोमा डिपेन्ड जस्तो त हुने भएन। त्यही भएर यो तीनटैलाई हामी मल्टिप्लाई गर्छौँ 3 वटै आउनेको लागि। 3/10 टाइम्स 2/9 टाइम्स 1/8 गर्छौँ, यो भनेको 1/120 हुन्छ। दोस्रो क्वेसनमा के सोधेको छ,
हाम्रो 3 चोटी तानिम भने फर्स्ट वान मात्रै डिफेक्टिभ आउनु पर्यो ठीक छ फर्स्ट वान डिफेक्टिभ आउनु पर्यो अरु आउनु भएन त्यसैले हामी के लेख्छौं फर्स्ट डिफेक्टिभ आइटम लेख्यौं फर्स्ट डिफेक्टिभ आइटम इक्वल्स टु m/n इक्वल्स टु 3/10 हुन्छ यो त ठीक छ त्यसैगरी अब अरुमा के हुन्छ डिफेक्टिभ आइटम आउनु भएन सेकेन्ड नन डिफेक्टिभ आइटम लेख्यौं हामीले यहाँ सेकेन्ड नन डिफेक्टिभ आइटम भनेको m/n अब नन डिफेक्टिभ आउनु पर्यो एउटा आइटम त झिक्यो 10 वटाबाट एउटा झिकिसक्यो भने चाहिँ टोटल नम्बर कति छ 9 छ र नन डिफेक्टिभ आइटम्स भनेको कतिवटा छ 7 वटा छ नि भने चाहिँ 7/9 हुन्छ ठीक छ त्यसैगरी अब थर्ड नन डिफेक्टिभ आइटम आउन सक्ने प्रोबेबिलिटी कति हुन्छ त m/n इक्वल्स टु अब 8 वटा बाँकी छ 8 वटामा एउटा नन डिफेक्टिभ निक्लियो भनेपछि 6 वटा नन डिफेक्टिभ एउटा डिफेक्टिभ छ हैन भन्छ 6/8 हुन जान्छ देयरफोर के लेख्नु पर्यो द प्रोबेबिलिटी अफ फर्स्ट इज डिफेक्टिभ and second and third are non defective ठीक छ यसको प्रोबेबिलिटी कति हुन्छ 3/10 टाइम्स 7/9 टाइम्स 6/8 इक्वल्स टु 7/40 चाहिँ यसको प्रोबेबिलिटी हुने रहेछ हैन यसरी निकाल्न सकिन्छ हामीले है नेक्स्ट क्वेशन छ नेक्स्ट क्वेशनमा आउट अफ 32 students in a class out of 32 students in a class 8 students are girls 8 students are girls if 3 students are selected if 3 students are selected find the probability that पहिलो नम्बरमा one student is a boy र 2 मा 2 students are boys 2 students are boys and 1 girl है त क्वेशन एकदम क्लियर छ क्वेशनले हामीले के भनिरहेछ भने क्लासमा 32 जना स्टुडेन्ट छन् 3 जना अब 8 जना केटीहरु छन् र 3 जना स्टुडेन्टहरु हामीले सिलेक्ट गर्यौं भने अब यस्तो प्रोबेबिलिटी भेट्नु पर्यो जसमा 3 जना सिलेक्टेड गर्दाखेरि एक जना चाहिँ बोय हुनु पर्यो हैन एक जना बोय हुनु पर्यो कम्तिमा एक जना बोय हुनु पर्यो अथवा एक जना बोय हुनु पर्यो भन्नुको मतलब 2 जना गर्ल्स हुनु पर्यो र अर्को चाहिँ के भेट्नु पर्यो 2 स्टुडेन्ट्स आर बोयज एन्ड 1 गर्ल यो हामीलाई 2074 को सप्लिमेन्टरीमा सोधेको थियो है त सप्लिमेन्टरीको क्वेशन हो यो अब यहाँनेरि के छ सोलुसनमा हेरौं total number of students भनेको 32 छ अनि number of girls भनेको 8 छ र number of boys equals to कति हुन्छ 32 minus 8 भनेको 24 हुन्छ अब total number of possible cases भनेको के हुन्छ ways of selection of 3 students of 32 हाम्रो त यहाँनेरि स्याम्पल स्पेस त बनाउनु पर्यो हैन हामीले के सँग चाहिँ प्रोबेबिलिटी मेजर गरिरहेका छौं भन्ने कुरा त हामीले थाहा हुनु पर्छ अब 3 वटा स्टुडेन्ट्स हामीले 32 जनाबाट सिलेक्ट गर्नु भनेको त्यो हाम्रो स्याम्पल स्पेस हुन्छ हैन र जुन हाम्रो माथिको क्वेशन्सहरु छ त्यो स्याम्पल स्पेसको केही फेभरेबल केसेसहरु त्यहाँ हुन सक्छ हैन त्यही कुरा त हो जस्तै यसलाई कसरी बुझ्न सकिन्छ भने सपोज 2 जना बोय छन् यसको नाम आर यसको नाम R1 अनि 2 जना गर्ल्सहरु छन् यसको नाम बी यसको नाम B1 र अब यिनीहरुको हामीले के गर्नु पर्यो कम्बिनेसनहरु बनाउनु पर्यो भने R1 बनाउँछौं यदि दुईटा स्टुडेन्ट्स सिलेक्ट गर्नु पर्ने छ भने के सिलेक्ट गर्न सकिन्छ त यहाँनेरि R1 B1 सिलेक्ट गर्न सकिन्छ अनि त्यसपछि RB सिलेक्ट गर्न सकिन्छ RB1 सिलेक्ट गर्न सकिन्छ R1B सिलेक्ट गर्न सकिन्छ R1B1 सिलेक्ट गर्न मिल्छ
हैन। यसरी हामीले धेरैवटा सिलेक्सन गर्न मिल्छ। यो हाम्रो स्याम्पल स्पेस त हामीले बनाउनु पर्यो। 4C2 त हामीले बनाउनु पर्यो नि, 4 फ्याक्टोरियल बाई 2 फ्याक्टोरियल टाइम्स 2 फ्याक्टोरियल हैन। 4 टाइम्स 3 डिभाइडेड बाई 2 ठ्याक्कै 6 वटा आयो नि। ओ यही स्याम्पल स्पेसबाट हामीले के गर्नुपर्ने हुन्छ, लिनुपर्ने हुन्छ। जस्तै के हुनसक्छ, बोथ आर बोइज भनेको भए यो एउटा हुन्छ हैन, दुईटै बोइज हुने भनेको एउटा यो हुने भयो, अरू त कुन छ, कुनै पनि छैन। अब बोइज र गर्ल्स, एउटा बोय एउटा गर्ल भनेको भए यो एउटा दुईटा अनि तीनवटा चारवटा हुन्थ्यो हैन। यसरी हामीले हेर्छौँ। अब धेरै ठुलो नम्बर छ, त्यही भएर हामीले सिधै कम्बिनेसनबाट काम गर्छौँ है। यो इक्वल्स टु कति हुन्छ हाम्रो, C 32 र 3 हुन जान्छ। यो भयो टोटल नम्बर अफ पोसिबल केसेस। पहिलोमा के छ, इफ one student is boy and 2 girls, then total favorable cases equals to के हुन्छ, C 24। 24 जनामा एउटा बोय सेलेक्ट गर्नु पर्यो, 1 भयो, र 8 जनामा 2 जना गर्ल सेलेक्ट गर्नु पर्यो। यही त कुरा हो, र दुईटालाई मल्टिप्लाई गर्छौँ हामीले, इन्डिपेन्डेन्ट इभेन्ट्सहरू जस्तो भयो। अब यहाँनिर एउटा बोयबाट 8 वटा गर्लसम्म जान सक्यो नि त। एउटा बोय भयो, गर्ल्सहरूलाई G1 देखि G8 सम्म नाम दिने हो भने बोयलाई B1 देखि B24 सम्म दिने हो भने B1 को एसोसिएसन त B1 B2 सँग पनि हुन सक्छ, B1 B3 B हो त गर्दै हामीले त्यसरी मल्टिप्लाई गरे हो यहाँनिर है। देयरफोर प्रोबेबिलिटी अफ 1 बोय इक्वल्स टु C24, 1 टाइम्स C8, 2 र यतापट्टि C32, 3 हुन्छ। अब यो C24, 1 भनेको 24 हुन्छ। यतापट्टि कति आउँछ त हाम्रो 8 फ्याक्टोरियल डिभाइडेड बाई 8 माइनस 2 को फ्याक्टोरियल 2 फ्याक्टोरियल, यतापट्टि 32 फ्याक्टोरियल 32 माइनस 3 को फ्याक्टोरियल र यहाँनिर 3 को फ्याक्टोरियल आउँछ। यो भनेको 24 टाइम्स 8 टाइम्स 7 डिभाइडेड बाई 2, 6 आउँछ नि त यहाँ 6 आउँछ। 6 र यतापट्टिको 6 फ्याक्टोरियल क्यान्सल हुन्छ है। यहाँनिर हाम्रो 6 फ्याक्टोरियल हुन्छ र यहाँनिर 6 फ्याक्टोरियल क्यान्सल हुन जान्छ, त्यही लेख्या हो। डिभाइडेड बाई यहाँनिर 32 टाइम्स 31 टाइम्स 30 टाइम्स कति आउँछ, 29 फ्याक्टोरियल आउँछ, र यता तल पनि हाम्रो कति आउँछ त 29 फ्याक्टोरियल आउँछ, टाइम्स यहाँनिर 6 छ। अब यो दुईटा क्यान्सल हुन जान्छ, 29 र यो क्यान्सल हुने भयो, र यहाँबाट अब क्याल्कुलेसन गरौँ कति आउँछ त भन्दा 24 टाइम्स 4 टाइम्स 7 डिभाइडेड बाई 32 टाइम्स 31 टाइम्स 6 भनेको 21/155 आउँछ है। ल यो एउटा 1 बोयको लागि भयो। दोस्रोमा के छ, 2 बोइज एन्ड 1 गर्ल्स, P 2 बोइज एन्ड 1 गर्लको लागि हाम्रो m/n लेखेँ मैले। अब टोटल नम्बर अफ फेभरेबल केसेस भनेको दुईटा बोइज भने चाहिँ 8 जनाबाट दुईटा बोइज एन्ड 1 गर्ल्स भनेपछि सरी 24 बाट चाहिँ हो है, 24 बाट दुईटा बोइज र 8 जना गर्ल्सबाट एउटा गर्ल्स, यो भयो हाम्रो फेभरेबल केसेस। र यतापट्टि C32, 3 हुन्छ। मैले चाहिँ यो क्याल्कुलेटरबाट गरेँ अहिले, तपाईहरुले क्याल्कुलेसन गर्न सक्नुहुन्छ। यहाँनेरि हाम्रो सुरुमा के छ, 24 को C2 छ, अनि टाइम्स यतापट्टि हाम्रो 8 छ, 8 हुन्छ, 8C1 भनेपछि 8 हुन्छ, अनि तलतिर हाम्रो के छ 32 छ, 32C3 छ है। यो भ्यालु भनेको हाम्रो कति आउँछ 69 डिभाइडेड बाई 155 आउन जान्छ, र यही हाम्रो के भयो त एन्सर हुन गयो है त। ल नेक्स्ट क्वेशन हेरौँ। अब नेक्स्ट क्वेशन भनेको जस्तै यस्तै क्वेशन छ, यसरी नै तपाईले सल्भ गर्नु होला है त। म क्वेशन लेखिदिन्छु। अ क्लास consists of 60 boys and 40 girls है। यो क्लासमा यति जना स्टुडेन्टहरु छन्। If 2 students are chosen at random, if 2 students are chosen at random, what will be the probability that, what will be the
probability, what will be the probability that both are boys, B में both are girls, र C में one boy and one girl. यो क्वेसन तपाईलाई धेरै पटक सोधिसकेको छ 2073 को सेट डी मा, 2070 को सेट सी मा, 2067 मा र 2061 मा सोधेको क्वेसन हो है, द सेम क्वेसन। तपाईले यहाँनेरि के गर्ने, सुरुमा टोटल नम्बर अफ स्टुडेन्ट्स लेख्ने। यहाँनेरि के छ, टोटल स्टुडेन्ट्स भनेको कति जना हुन्छन्, 60 + 40 भनेको 100 जना हुन्छन् हैन। र अब टोटल केसेस भनेको के हुन्छ, अथवा n को भ्यालु, हाम्रो स्याम्पल स्पेसको भ्यालु, जम्मा 100 जना स्टुडेन्ट्स छन् र 2 जना चोजन गरेको छन् भने स्याम्पल स्पेस भनेको 100, C 100,2 हुने भयो। र पहिलो क्वेसन बोथ आर बोइज छ नि, बोथ आर बोइज भइसकेपछि त्यसको फेभरेबल केसेस भनेको के हुन्छ, C 6,2 भयो फर्स्ट क्वेसनको, फर्स्टको लागि है त, फर्स्ट पोइन्टको लागि, ए नम्बरको लागि। बी नम्बरमा बोथ आर गर्ल्स भनेको यम को भ्यालु के हुने भयो, 40,2 हुने भयो। र थर्डमा के छ, 1 बोय 1 गर्ल छ नि, भनेपछि C 60,1 टाइम्स C 40,1 हाम्रो m को भ्यालु भयो। यो त हाम्रो n को भ्यालु हुने भइहाल्यो भनेपछि यहाँबाट तपाईले प्रोबेबिलिटी भेट्न सकिहाल्नुहुन्छ। जस्ट अब क्याल्कुलेसन त गर्ने हो हैन, यसरी गर्न सक्नुहुन्छ। जस्ट माथिको क्वेसन जस्तै थियो क्वेसन चाहिँ। अर्को क्वेसन के छ भने हाम्रो a bag contains 5 red and 6 white balls. 2 balls are drawn at random. 2 balls are drawn at random. Find the probability that both are red, 2 मा both are the same color भनेको छ। यहाँ थोरै ट्विक छ क्वेसनमा, यो चाहिँ हामीले 2069 को सेट बी मा सोधेको थियो है। अरु क्वेसन जस्तै तर थोरै यहाँ बिगारेको छ कुरा। ल, बोथ आर अफ सेम कलरमा थोरै यहाँनेरि हामीले काम गर्नुपर्ने हुन्छ। एउटा ब्यागमा रेड बल र व्हाइट बल छ भने चाहिँ टोटल नम्बर अफ बल्स निकालौं। टोटल नम्बर अफ बल्स भनेको कति हुन्छ, 5 + 6 = 11 र 2 बल्स आर ड्रोन एट र्यान्डम भनेपछि टोटल नम्बर अफ केसेस के हुन्छ, n = टोटल नम्बर अफ केसेस = 11c2 हुन्छ। यो 11c2 भनेको कति हुन्छ, 11 फ्याक्टोरियल डिवाइडेड बाइ 11 - 2 को फ्याक्टोरियल टाइम्स 2 फ्याक्टोरियल = 11 टाइम्स 10 टाइम्स 9 फ्याक्टोरियल, यतापट्टि 9 फ्याक्टोरियल टाइम्स 2 आउँछ, 9 9 क्यान्सल, 2 टाइम्स 5 भनेको 10 भनेपछि 55 हुने रहेछ। पहिलो क्वेसनमा हामीले के सोधेको छ, बोथ आर रेड भनेको छ। अब फेभरेबल केसेस फर रेड, फेभरेबल केसेस फर बोथ रेड, यम भनेको के हुन्छ त यहाँनेरि 5c2 हुन जान्छ। यदि रेड बल 5 वटा छन् भने हैन, यो भयो 5c2 भनेको कति आउँछ, 5 फ्याक्टोरियल डिवाइडेड बाइ 3 फ्याक्टोरियल टाइम्स 2 फ्याक्टोरियल हुन्छ। यो भनेको 5 टाइम्स 4 डिवाइडेड बाइ 2 भनेको 10 हुन्छ। देयरफोर प्रोबेबिलिटी बोथ रेड बल्स = m/n = 10 डिवाइडेड बाइ 55 भनेको कति आउँछ, 2/11 पहिलो नम्बर आयो। अब बोथ आर के भनेको छ, बोथ आर अफ सेम कलर, दुईटै सेम कलर हुनु पर्यो। दुईटै सेम कलर हुनको लागि के हुन सक्छ त, कि त पी रेड पनि हुन सक्छ, बोथ आर रेड, कि बोथ आर ब्ल्याक पनि, व्हाइट पनि हुन सक्छ। के लेख्नु पर्यो यहाँ, फेभरेबल केसेस फर बोथ बल अफ सेम कलर = के हुन सक्छ, पी रेड पनि हुन सक्छ और ब्ल्याक पनि हुन सक्छ, बोथ हैन। भनेपछि हाम्रो के गर्नु पर्यो, 5c2 + 6c2 गर्नु पर्यो, किनभने दुईटै आउने प्रोबेबिलिटी हामीले जोड्नु पर्छ नि त।
दुईटै बल रेड पनि आउन सक्छ ब्ल्याक पनि आउन सक्छ सरी ब्ल्याक लेखेको चाहिँ व्हाइट यहाँनेरि व्हाइट ल यो भनेको कति आउँछ यहाँ अब हेर्नुस् त यो भनेको त 10 हुन्छ यताबाट 6 फ्याक्टोरियल डिभाइडेड बाइ 6 माइनस 2 को फ्याक्टोरियल अनि यो 2 फ्याक्टोरियल यो भनेको 15 आउँछ 6 टाइम्स 5 यहाँनिर 10 प्लस 15 भनेको 25 आउँछ देयरफोर प्रोबेबिलिटी बोथ आर सेम कलर इक्वल्स टु 25 बाई 55 भनेको 5/11 आउन जान्छ यसरी हामीले गर्न सक्छौं ठीक छ यो भयो कहिलेकाहीँ तपाईहरुलाई थ्योरीको क्वेशन्सहरु पनि सोध्न सक्छ थ्योरीको क्वेशन्समा जस्तै स्टेट एन्ड प्रुभ मल्टी थ्योरम अफ कम्पाउन्ड प्रोबेबिलिटी भनेर सोध्न सक्छ ठीक छ थ्योरम अफ कम्पाउन्ड प्रोबेबिलिटी भनेर भन्न सक्छ तर त्यो 65 सालमा सोधेको थियो त्यो थ्योरीको क्वेशन एकचोटी हेर्न सक्नुहुन्छ कम्पाउन्ड प्रोबेबिलिटीले के भन्छ म जस्ट तपाईहरुलाई हिन्ट्सहरु दिन्छु कम्पाउन्ड प्रोबेबिलिटीले के भन्छ भन्दा यदि ए एन्ड बी छन् र यो दुईटै इभेन्ट्सहरु के छन् इन्डिपेन्डेन्ट छन् ठीक छ ए र बी भन्ने इभेन्ट्सहरु छन् र दुईटै इभेन्ट्सहरु छन् भने यदि तिनीहरु साइमल्टेनियसली अकर हुन प्रोबेबिलिटी कति हुन्छ त दुईटा इभेन्ट्सहरु हो दुईटा इभेन्ट्स साइमल्टेनियसली अकर हुने प्रोबेबिलिटी भनेको पीए मल्टिप्लाइड बाइ पीबी छ यो हुन्छ भनेको छ कम्पाउन्ड प्रोबेबिलिटी भनेको यो हुन्छ ठीक छ यदि ए र बी भन्ने दुईटा इभेन्ट्स छन् सपोज ए आउने प्रोबेबिलिटी पीए हो र बी आउने प्रोबेबिलिटी पीबी हो भने यदि यो दुईटै साइमल्टेनियसली अकर भयो ए र बी दुईटै के छ त साइमल्टेनियसली अकर भयो भने यिनीहरु दुईटै आउने साइमल्टेनियसली अकर हुने प्रोबेबिलिटी भनेको पीए मल्टिप्लाइड बाइ पीबी हुन्छ यसको लागि तपाईहरुले के गर्न सक्नुहुन्छ भने एउटा q1 सपोज गर्ने q1 भनेको के हुन्छ त टोटल केसेस ए आउने केसेसहरु भयो है र अर्को q2 सपोज गर्ने टोटल केसेस के आउने बी आउने केसेसहरु भयो ठीक छ टोटल नम्बर अफ केसेस र r1 भनेको के भयो फेभरेबल केसेस फर ए भयो र r2 भनेको के सपोज गरौँ फेभरेबल केसेस फर बी हुन गयो है त यो दुईटा आयो यहाँनेरि अब प्रोबेबिलिटी अफ ए भनेको के हुन्छ त अब r1 बाइ q1 हुन्छ र प्रोबेबिलिटी अफ बी भनेको r2 बाइ q2 हुन्छ यतिसम्म भइहाल्यो है त त्यसपछि हामीले के गर्न सक्छौं त भन्दाखेरि सपोज अब ए र बी साइमल्टेनियसली हुनु पर्ने छ हैन ए र बी साइमल्टेनियसली एकै पटक हुनु पर्ने छ भने त्यतिबेला हामीले त यहाँनेरि अब कस्तो कन्सेप्ट ल्याउन सक्छौं भने q1 को पोसिबल केसेसहरु q2 को पोसिबल केसेसहरुसँग हामीले के गर्न सक्छौं कम्बाइन गर्न सक्छौं र टोटल नम्बर अफ पोसिबल केसेस भनेको q1 टाइम्स q2 हुन जान्छ हैन q1 टाइम्स q2 भनेको टोटल नम्बर अफ पोसिबल केसेसहरु हुन जान्छ र फेभरेबल केसेसहरु पनि r1 टाइम्स r2 हुन जान्छ त्यही भएर दुईटा साइमल्टेनियसली अकर भयो भने हामीले त्यो काम गर्छौं ठीक छ जस्तै त्यो हामीले पाथको गर्थ्यौ नि टोटल नम्बर अफ केसेस भनेको के हुन सक्छ जस्तै मैले यो पोइन्ट ए भयो यो पोइन्ट बी भयो यो ए भयो यो बी भयो यहाँनेरि एउटा पोइन्ट सी छ अरे ए देखि बी सम्म जाने बाटो भनेको एउटा दुईटा छ र बी देखि सी सम्म जाने बाटो भनेको एउटा दुईटा छ भनेपछि अब ए देखि सी सम्म जाने बाटो कुन छ यसलाई मैले y1 y2 लेखे यसलाई मैले b1 b2 भनेर लेखे अब तपाई y1 b1 पनि जान सक्नुहुन्छ y2 b2 पनि जान सक्नुहुन्छ हैन त्यसैगरी तपाई y1 b2 पनि जान सक्नुहुन्छ y2 b1 पनि जान सक्नुहुन्छ चारवटामा जुनै पाथ पनि फलो गर्न सक्नुहुन्छ अब a देखि b सम्म जाने प्रोबेबिलिटी y1 बाट भन्यो भने कति हुन्छ 1/2 हुन्छ हैन टोटल पाथ दुईटा छ एउटा 1/2 भयो र b1 बाट b बाट c जाने प्रोबेबिलिटी भनेको 1/2 नै हुन्छ हैन b1 बाट जाने भनेको दुईटा पाथ छ 1/2 हुने भयो हो त्यही कुरा यहाँनेरि हामीले युज गर्न सक्छौं र यदि a to c जानु पर्यो भने y1 र b1 बाट जानु पर्यो भने त हामीले यिनीहरु दुईटालाई मल्टिप्लाई गर्नु पर्ने हुन्छ किनभने जस्तै यहाँनेरिको टोटल केसेसहरु के छ 2 छ
यहाँनिरको टोटल केसेस के छ 2 छ। अब यो दुईटैलाई जोडेर हेर्नुपर्ने हुन्छ नि त हामीले। हामी त अब ए देखि सी सम्म गइरहेछौँ भने हामीलाई ए देखि बी सम्म जाने बाटो दुईटा छ, बी देखि सी सम्म जाने बाटो दुईटा छ। अब यो दुईटालाई त मल्टिप्लाई गर्नु पर्यो, 4 हुन्छ, किनभने अब लार्जर सेट आयो हैन। यो कस्तो भयो भने पहिले दुईटा बल थियो, अब दुईटा बल फेरि थपियो क्या त्यहाँनिर, हो त्यस्तै केस भयो नि त। 4वटा बाटो छ नि त यहाँनिर, अब 4वटामा हेर्नु पर्यो हामीले, र त्यही भएर अनि त्यसपछि फेरि माथिको नि मल्टिप्लाई हुन्छ 5 हो। त्यही भनेर हामीले लेखेर के गर्नु पर्यो त, यदि हामीले दुईटैलाई साइमल्टेनियसली हेर्नुपर्ने हुन्छ भने हाम्रो टोटल नम्बर अफ केसेस भनेको Q1 टाइम्स Q2 हुन्छ, र टोटल फेभरेबल केसेस भनेको R1 R2 हुन्छ। त्यही भएर ए इन्टरसेक्सन बी फर इन्डिपेन्डेन्ट इभेन्ट्स भनेको Q1 Q2 डिभाइडेड बाई R1 R2 हुन्छ, जसले हाम्रो थ्योरमलाई प्रुभ गर्न सक्छ है त। यसरी गर्न सकिन्छ। यो भयो है। मेन क्वेसन्सहरू चाहिँ हाम्रो यिनीहरू नै हो है त। यहाँको लङ क्वेसन्सहरू, अहिलेसम्म सोधेको लङ क्वेसन्सहरू। यहाँसम्म तपाईँहरूलाई केही प्रब्लम छ अथवा तपाईँले बुझ्नु भएन भने हामीलाई सोध्न सक्नुहुन्छ, हामीलाई कल गर्न सक्नुहुन्छ, अथवा हामीलाई 9849595895 मा कल गर्ने, कमेन्ट गर्न सक्नुहुन्छ। केही क्वेसन भए चाहिँ हामीले यो नम्बरमा व्हाट्सएप अथवा भाइबर गरेर त्यो क्वेसन खिचेर पठाउनुलाई हामी त्यसको भिडियो बनाउँछौँ है। सो थ्याङ्क यू फर वाचिङ।